हेलो एभ्रिवान र आज हामी डिस्कस गर्नेछौँ एभोगाड्रो ल र एभोगाड्रो ल पढ्नुभन्दा अगाडि हामीले एक दुईवटा डेफिनेसन पढ्नुपर्ने हुन्छ र फर्स्ट अफ अल हामीले के जान्नुपर्ने हुन्छ मोलार भोल्युम। मोलार भोल्युम भनेको के हो भन्दाखेरि मैले ब्ल्याक बोर्डमा लेखिसकेको छु। एट अ फिक्स्ड टेम्परेचर एन्ड प्रेसर द भोल्युम अफ 1 मोल अफ ग्यास अफ अ सब्सटेन्स इज नोन एज मोलार भोल्युम। यानी कि 1 मोल ग्यासको जति भोल्युम हुन्छ त्यसलाई हामी के भन्दैछौँ मोलार भोल्युम। मोल भनेको चाहिँ के हो कुनै पनि सब्सटेन्सको युनिट हो र एसटीपी मा स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा चाहिँ के हुन्छ भन्दाखेरि 1 मोल अफ ग्यास कुनै पनि ग्यासको 1 मोल छ भने त्यसले चाहिँ 22.4 लिटर चाहिँ भोल्युम अकुपाई गरेको हुन्छ। यो क्वेशन तपाईहरुले याद गर्नुपर्ने हुन्छ किनकि बारबार यो एमसीक्यू अथवा सर्ट एन्सर टाइपमा पनि देखिरहेको छौं। नाउ यो बुझिसकेपछि हामी केमा जानेछौं एभोगाड्रो ल। एभोगाड्रो ल पनि एकदमै सजिलो छ र एभोगाड्रोले के भन्छ स्टेटमेन्ट मैले अलरेडी देखिसकेको छु र स्टेटमेन्ट के छ क्वेशन कसरी आउँछ भन्दाखेरि स्टेट एभोगाड्रो ल अथवा एभोगाड्रो ल के हो भनेर आउँछ र एभोगाड्रो ल को डेफिनेसन अथवा स्टेटमेन्ट के छ भन्दाखेरि एट सेम कन्डिसन याद गर्नुपर्ने कुरा एट सेम कन्डिसन अफ प्रेसर एन्ड टेम्परेचर इक्वल भोल्युम अफ अल ग्यास contains equal number of molecule र यहाँ हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि प्रेसर र टेम्परेचर चाहिँ के हुनुपर्छ कन्स्ट्यान्ट अथवा फिक्स हुनुपर्छ पार्टिकुलर हुनुपर्छ त्यसलाई चेन्ज गर्नु पाउँदैन। त्यो समयमा चाहिँ इक्वल भोल्युम अफ अल ग्यास कुनै पनि ग्यासको इक्वल भोल्युम हामीले लियो भने चाहिँ त्यति बेला चाहिँ त्यो भोल्युममा इक्वल भोल्युममा चाहिँ नम्बर अफ मोलिक्युल चाहिँ के हुन्छ इक्वल हुन्छ। सी हामीले कुनै पनि पार्टिकुलर टेम्परेचरमा अक्सिजन अथवा हाइड्रोजन दुईटा ग्यासको एउटा पार्टिकुलर टेम्परेचर र प्रेसरमा चाहिँ लियौं भने भोल्युम इक्वल छ भने त्यतिखेर चाहिँ त्यो दुईटाको भोल्युममा चाहिँ मोलिक्युल प्रेजेन्ट पनि के हुन्छ इक्वल हुन्छ। यानी कि मोलिक्युल पनि त्यो दुईटाको इक्वल भोल्युममा के हुन्छ इक्वल हुन्छ बराबर हुन्छ। यो स्टेटमेन्ट चाहिँ के को हो एभोगाड्रो ल हो र एभोगाड्रो लबाट हामीले एउटा याद गर्नुपर्ने के छ एभोगाड्रो नम्बर। अर्को पनि क्वेशन आउँछ एभोगाड्रो नम्बर व्हाट इज एभोगाड्रो नम्बर र एभोगाड्रो नम्बर भनेको चाहिँ त्यो याद गर्नुपर्ने कुरा सेम प्रेसर एन्ड टेम्परेचर पार्टिकुलर टेम्परेचर एन्ड प्रेसर द नम्बर अफ मोलिक्युल प्रेजेन्ट एट 1 मोल अफ ग्यास एट पार्टिकुलर टेम्परेचर एन्ड प्रेसर इज नोन एज एभोगाड्रो नम्बर। यानी कि 1 मोल ग्यासको पार्टिकुलर टेम्परेचर र प्रेसरमा जति नम्बर अफ मोलिक्युल हुन्छ त्यसलाई भन्छ एभोगाड्रो नम्बर र त्यो चाहिँ कति हुन्छ एक्सपेरिमेन्टली हामीले पाएको कति हुन्छ भन्दाखेरि 6.022140076 इन्टु 10 टु द पावर 23 र यसलाई हामीले नर्मल फर्ममा कसरी लेख्छ भन्दाखेरि 6.022 इन्टु 10 टु द पावर 23। यो चाहिँ भेरी इम्पोर्टेन्ट आइरहने फ्रिक्वेन्टली माध्यमिकमा क्वेशन्सहरु हो र तपाईहरुले यो याद गर्नुपर्ने हुन्छ। थ्यांक यू र होप यु अन्डरस्ट्यान्ड दिस थिंग्स। हेलो एभ्रिवान र हाम्रो नेक्स्ट टपिक छ डिराइभ द इक्वेसन PV इक्वल्स टु nRT यानी कि आइडियल ग्यास इक्वेसन र अब सिम्बल्सहरुलाई हामीलाई थाहा भएकै कुरा हो। P भनेको प्रेसर, V भनेको भोल्युम, T भनेको टेम्परेचर, यो R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट र N भनेको नम्बर अफ मोल्स र यसलाई चाहिँ हामीले कसरी डिराइभ गर्छौं विथ द हेल्प अफ द लज वी हेभ अलरेडी डिस्कस। फर्स्ट अफ अल हामीलाई थाहा छ के हो भन्दाखेरि बोयल्स लबाट बोयल्स लले के भन्छ भन्दाखेरि V इज प्रोपोर्शनल टु 1/P यानी कि V भोल्युम इज इन्भर्सली प्रोपोर्शनल टु प्रेसर where के कांस्टेंट हुन्छ मास एन्ड टेम्परेचर कांस्टेंट। सिमिलरली फ्रम चार्ल्स लले हामीलाई के भन्छ भन्दाखेरि भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टु एब्सोल्युट टेम्परेचर। T भनेको एब्सोल्युट टेम्परेचर where प्रेसर मास एन्ड नम्बर अफ मोलिक्युल्स कांस्टेंट। नाउ रिसेन्टली हामीले के डिस्कस गर्यो भन्दाखेरि एभोगाड्रो ल ले चाहिँ के भन्छ भन्दाखेरि एभोगाड्रो ल स्टेट दैट भोल्युम इज प्रोपोर्शनल टु नम्बर अफ मोलिक्युल प्रेजेन्ट एट पार्टिकुलर प्रेसर टेम्परेचर एन्ड मास आर
कन्स्टेन्ट। नाउ अब हामीले यो तीनटा इक्वेसन प्राप्त गरे पश्चात यसलाई हामी के गर्नुपर्छ, जोइन गर्ने फर्मुला हामीलाई इजी छ, अलरेडी पहिला क्लासमा पढिसकेका छौँ। यो हेर्ने v इज प्रोपोर्सनल टु t n by p र यो प्रोपोर्सनलिटी सिम्बल हटाउनको लागि एउटा कन्स्टेन्ट हाल्छौँ इक्वल्स टु लेखेर, त्यसलाई मैले n लेखेँ अथवा सरी n को हैन r लेखेँ मैले, n अलरेडी हामीले युज गरेको छौँ त्यही कारणले r लेखेँ, t n by p। नाउ क्रस मल्टिप्लाई गर्ने हो, p into v pv इक्वल्स टु n लाई अगाडि लेख्ने r t। So this is the required ideal gas equation by the combination of three laws: Boyle's law, Charles law and Avogadro law। P भनेको प्रेसर, V भनेको भोल्युम, N भनेको नम्बर अफ मोल्स, R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट र T भनेको एब्सोल्युट टेम्परेचर हो। तपाईले यो बुझ्नुभयो र कपीमा पनि गर्नुहुन्छ र यसको बेनिफिट उठाउनुहुन्छ। योसँग रिलेटेड धेरैवटा क्वेशन्सहरु आउँछ जो म नेक्स्ट टपिकमा डिस्कस गर्नेछु। र नेक्स्ट टपिक हाम्रो के छ भन्दाखेरि यो टपिकबाट आउने नर्मल क्वेशन्सहरुमा के हो, डाइमेन्सन अफ r र युनिट अफ r फ्रिक्वेन्टली सर्ट क्वेशन्समा आइरहन्छ र तपाईहरुलाई मैले गरेर देखाएको छु। र डाइमेन्सन अफ r हामीले डेरिभेसन निकाल्नु पर्दैन र दोज स्टुडेन्ट हु वान्ट टु नो हाउ वी क्यान डेराइभ दे क्यान कन्ट्याक्ट इन our WhatsApp group or class, global class also। So आइडियल ग्यासबाट हामीले r को भ्यालु पायौं, r इक्वल्स टु pv by nt र यसको डाइमेन्सन के हुन्छ, सल्युसन गरेर के हुन्छ भन्दाखेरि n l स्क्वायर t टु द पावर -2 डिवाइडेड बाइ मोल केल्भिन। सो र यसको SI युनिट यो पनि कमन क्वेशन हो, CGS युनिट र SI युनिट। CGS युनिट r युनिभर्सल ग्यास कन्स्टेन्टको CGS युनिट हुन्छ, यसको भ्यालु पनि हुन्छ। डेरिभेसन हामीले गर्नु पर्दैन, डाइरेक्ट एन्सर लेख्नु पर्छ क्लास 10 स्ट्यान्डर्डमा र यसको एन्सर हो 8.314 into 10 to the power 7 or केल्भिन इन्भर्स मोल इन्भर्स। र SI सिस्टममा r को युनिट हुन्छ 8.314 जूल केल्भिन इन्भर्स मोल इन्भर्स र यो 1 जूल इक्वल्स टु 10 to the power 7 और यसलाई हामीले रिप्लेस गरेको छौं र योबाट तपाईहरुको म्याक्सिमम 2 वटा क्वेशन आउने चान्स हुन्छ। र यो च्याप्टरको कुरा गर्दाखेरि यो च्याप्टरको अब नेक्स्ट टपिक हाम्रो के छ भन्दाखेरि काइनेटिक थ्योरी अफ ग्यासेस, प्रपर्टीज अफ ग्यासेस जो चाहिँ मैले फर्स्ट च्याप्टरमै डिस्कस गरेको छु। तपाईहरुले त्यो बुकसँग पनि रिफर गर्नुहुन्छ होला र मेरो फर्स्ट भिडियोलाई पनि हेर्नु भने पार्टिकुलर टेम्परेचर प्रेसरमा ग्यासको बिहेभियर कस्तो छ अलरेडी एक्सप्लेन गरिसकेको छौं। त्यसमा खासै अप्ठ्यारो कुराहरु छैन र पनि तपाईलाई केही समस्या भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। थ्यांक यू, तपाईले यो च्याप्टर बुझ्नुभयो होला। नेक्स्ट च्याप्टरको साथमा म फेरि तपाईहरुसँग आउने छु। तबको लागि अहिले बिदा चाहन्छु। थ्यांक यू।